प्रधानमन्त्री केपी ओलीले दाबी गरे जस्तो नेकपाको दाहाल नेपाल पक्षले आधिकारिकता दाबी सहितको निवेदन फिर्ता नभएको निर्वाचन आयोगको भनाई। नेकपामा बहुमत अल्पमतको टुङ्गो चुनावपछि लाग्ने प्रधानमन्त्री केपी ओलीको भनाई। वैधानिकता आयोगले नभई जनताले दिने जिकिर। मुलुक समृद्धिको यात्रामा एक कदम अघि बढेको प्रधानमन्त्री ओलीको भनाई। बर्गोथानमा पनि सफलता मिलेको दाबी। सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा लैजाने लक्ष्यमा सफलता प्राप्त भइरहेको प्रधानमन्त्री केपी ओलीको भनाई। सर्वपक्षीय सम्मेलन मार्फत हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापित गर्नुपर्ने राप्रपा अध्यक्ष कमल थापाको भनाई। सडकबाटै राजसंस्था पुनर्स्थापित गर्ने चेतावनी। संसद भङ्ग भएपछि संवैधानिक जटिलता सिर्जना भएको राप्रपा अध्यक्ष पशुपति शमशेर राणाको भनाई। परिस्थिति नियन्त्रण बाहिर जान सक्ने चेतावनी। मुलुकलाई सङ्कटबाट जोगाउन राजसंस्था आवश्यक रहेको राप्रपा अध्यक्ष प्रकाश चन्द्र लोहनीको भनाई। राजसंस्था पुनर्स्थापना जनताको चाहना भएको दाबी। बृहत नागरिक आन्दोलनद्वारा संसद विघटनको विरोधमा च्याम्रुङ बजाएर आज पनि प्रदर्शन। मध्यावधि चुनावको घोषणा गरेपछि त्यसको चौतर्फी विरोध। प्रदेश 2 का संसदीय दलका नेता सत्यनारायण मण्डललाई हटाउने नेकपा दाहाल नेपाल पक्षको तयारी। नेताबाट हटाउन हस्ताक्षर सङ्कलन। नेकपा दाहाल नेपाल पक्षद्वारा प्रदेश 2 मा 1001 सदस्यीय सङ्घर्ष समिति गठन। पुस 18 देखि 24 सम्म आन्दोलनका कार्यक्रम सञ्चालन हुने। प्रदेशका मुख्यमन्त्री शेरधन राईद्वारा आफू विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने नेकपा दाहाल नेपाल समूहका प्रदेशसभा सदस्य उपेन्द्र घिमिरे निलम्बन। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश राष्ट्रिय सभामा पेश। अर्को बैठक पुस 23 गते। पार्टीको किचलोका कारण प्रतिनिधि सभा विघटन हुनु दुःखद भएको नेकपा राष्ट्रिय सभा नेता दिननाथ शर्माको भनाई। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्रीले देशलाई राजनीतिक दुर्घटनाको बिन्दुमा पुर्याएको कङ्ग्रेस सांसद जितेन्द्र देवको आरोप। विभाजित नेकपामा उपाध्यक्ष वामदेव गौतमको पनि दाबी। 3 कितामा विभाजित पार्टीमा 1 किता आफ्नो भएको भनाई। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष वामदेव गौतम बीच आज भेटवार्ता। आफ्नो साथ दिन गौतमलाई दाहालको आग्रह। देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले संसद विघटन गरेको गृहमन्त्री रामबहादुर थापाको दाबी। स्थिरता नचाहनेले संसद पुनर्स्थापना माग गरेको आरोप। व्यवस्था जोगाउन प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको ऊर्जा मन्त्री टोप बहादुर रायमाझीको दाबी। संसद भङ्ग गरी जनतामा जानुको विकल्प नभएको भनाई। विभिन्न काण्डमा मुछिएका व्यक्तिलाई मन्त्री बनाएर प्रधानमन्त्री ओलीले आफ्नो असली रूप देखाएको नेकपा दाहाल नेपाल समूहका नेता भीम रावलको आरोप। प्रधानमन्त्री ओलीले मुलुकमा निरङ्कुशता लाद्ने प्रयास गरिरहेको नेकपा स्थायी समिति सदस्य वर्षमान पुनको आरोप। बागमती प्रदेश सभाको बैठक माघ 7 गते राख्न प्रदेश सरकारको सिफारिस। मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा पनि छलफल हुने। प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि अन्तिम मतदाता नामावली तयार गर्न माघ 15 देखि 21 सम्म मतदाता नामावली अध्यावधि कार्यक्रम हुने। प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूको आन्तरिक तयारी। चुनावका लागि नयाँ प्रचार सामग्री र झण्डा बनाइँदै। उखु किसानलाई भुक्तानी दिन सर्वोच्चको आदेश। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले दियो 1 महिनाभित्रको समय सीमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको तयारी पुनः सुरु। जनवरीको दोस्रो साता भ्रमण गर्ने। नेपाली कङ्ग्रेसको कोभिड-19 अनुगमन समितिद्वारा नेपाल चिकित्सक सङ्घसँग छलफल। स्वास्थ्य कर्मीलाई सरकारले घोषणा गरेको भत्ता नदिएको गुनासो। कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायलाई कारबाही गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। गल्ती गर्नेलाई नछाड्ने।
आज 8औं राष्ट्रिय पोसाक दिवस। राष्ट्रिय पोसाक सहित काठमाडौँमा मार्च पास गरी दिवस मनाइयो। आजदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति सुरु। श्रम स्वीकृतिका लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य। लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको नेपाल विद्युत प्राधिकरणको भनाई। प्राविधिक कारणले विद्युत आपूर्तिमा अवरोध भएको तर्क। जसपा र मार्क्सवादी पार्टी बीच एकता घोषणा। देशमा भइरहेको विभिन्न विभेदको अन्त्य गर्न र राज्यको सबै निकायहरूमा समान प्रतिनिधित्व गराउने। नेपाल टेलिकमले आजदेखि इन्टरनेटमा आधारित टेलिभिजन सुरु। एउटै तार मार्फत ग्राहकलाई विभिन्न सेवा दिने उद्देश्य। सरकारसँग 6 खर्ब 70 अर्ब रुपियाँ आन्तरिक ऋणको दायित्व। ब्याङ्कमा थुप्रियो पैसा, सरकारलाई आन्तरिक ऋण उठाउने अवसर। ठेचोमा 4 दिनसम्म मनाइने ब्रह्मायणी बालकुमारी तथा नवदुर्गा भवानीको नाच सम्पन्न। योमरी पूर्णिमाको अघिल्लो दिनदेखि मनाउने परम्परा। मध्यपुर थिमी नगरपालिकाद्वारा सम्पदा पदयात्रा 2021 अभियान सञ्चालन। मध्यपुर थिमीलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्य। पूर्वको प्रसिद्ध हलेसी महादेव मन्दिर खुलेसँगै भक्तजनको घुइँचो। 1 महिना नपुग्दै करिब 6 लाख रुपियाँ भेटी सङ्कलन। मनोकामना मन्दिरमा भक्तजनहरूको भिडभाड बढ्दो। कोरोनाका कारण बन्द मन्दिर खुलेसँगै दैनिक 1000 भन्दा बढी भक्तजन मन्दिर पुगे। दोलखाको महाकाली भगवती मन्दिर थप व्यवस्थित हुने। नगरपालिकाद्वारा स्थानीयको समन्वयमा मौलिकता झल्कने गरी काम गर्दै। पश्चिम दाङमा वन कर्मचारीहरूकै मिलेमतोमा खुलेआम काठ तस्करी। दोषीलाई कारबाही गर्ने स्थानीयको माग। कृषिमा विदेशी लगानी खुला। आफूहरूलाई विस्थापित गरिदिने स्थानीय कृषक र उद्यमीको चिन्ता। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना परीक्षणका लागि बायोमेट्रिक प्रणाली सुरु। यो प्रणालीबाट परीक्षणका क्रममा प्राविधिक त्रुटि हटेर गएको भनाई। राष्ट्रिय सभाका एक सांसदमा कोरोना संक्रमण पुष्टि। 56 जना कर्मचारी मध्ये 5 जनामा पनि संक्रमण। नेपालमा थप 426 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 2,61,019 पुग्यो। काठमाडौँ उपत्यकामा 167 जना संक्रमित थपिए। काठमाडौँमा 134, भक्तपुरमा 15 र ललितपुरमा 18 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा 748 जना संक्रमित निको भए। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,53,107 पुग्यो। पछिल्लो 24 घण्टामा संक्रमणबाट 8 जनाको मृत्यु। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1,864 पुग्यो। धनुषामा 2 दिनदेखि हराएका बालकको शव गाडिएको अवस्थामा भेटियो। सोधपुछका लागि 5 जना पक्राउ। नेपालभर 17 लाख बेरोजगार। प्रधानमन्त्री रोजगार कार्यक्रम भएन प्रभावकारी। लोकसेवा आयोगद्वारा 1 वर्षको अवधिमा निजामती सेवातर्फ 304 जना उम्मेद्वार मात्रै स्थायी नियुक्तिका लागि सिफारिस। आजबाट इस्वी सम्मत 2021 सुरु। विश्वभर विभिन्न कार्यक्रम गरी अङ्ग्रेजी नयाँ वर्षको स्वागत। मोरङको रङ्गेली स्थित मरिया खोलाको पुल निर्माणमा ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप। पुल भत्काएर छाड्दा दुर्घटनाको जोखिम बढ्यो। अर्घाखाँचीको सदरमुकाम सन्धि खर्क लगायत स्थानहरूमा सञ्चालित 27 वटा पसल अनुगमन। अधिकांश पसलहरू मापदण्ड विपरीत सञ्चालन। सिक्टा नहरका कारण जङ्गल क्षेत्र 2 भागमा विभाजित हुँदा वन्यजन्तुलाई थप चुनौती। वन्यजन्तुको अवस्था बुझ्न अध्ययन सुरु। सुराहाको विष्णुपुर गाउँपालिका वडा नम्बर 1 मा सेवाग्राही वडा अध्यक्षबाट कुटिए। कुटपिट नगरिएको अध्यक्षको दाबी। बैतडीको उत्तरी क्षेत्रमा गुफा जस्तै मानव निर्मित ऐतिहासिक सुरुङ रहस्यमय। पनेरु राजाको शासनसँग जोडिएको किम्वदन्ती। कडाली प्रदेशको अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापतिको गाडीमा अज्ञात समूहद्वारा जाजरकोटमा आगजनी। गाडी पूर्ण रूपमा क्षति।
काठमाडौँको सङ्कटा क्षेत्रमा छाता टाँगेर आकर्षण बढाइयो, आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने उद्देश्य। नेपाल आयल निगम 5 वर्षदेखि नाफामा, आर्थिक वर्ष 2076-77 12 अर्ब 87 करोड नाफा, पाइपलाइनबाट 1.5 अर्ब बचत। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 688 पालिकालाई झण्डै 3 अर्ब 45 करोड अनुदान, श्रमिकको ज्याला न्यूनतम 517 रुपैयाँ। दोलखाको गौरीशङ्कर गाउँपालिकाद्वारा खारेमा स्वास्थ्य शिविर सञ्चालन, अपाङ्गता भएका व्यक्तिलाई कम्बल लगायत सामग्री उपलब्ध। नयाँ वर्ष मनाउन प्रतिबन्धित रकमसहित आएका भारतीय युवक विराटनगरमा पक्राउ, 25 वर्षीय सुजित कुमार 52,000 भारतीय रुपैयाँ सहित नियन्त्रणमा। सर्लाहीमा लागु औषध गाँजा 5 केजी सहित 2 जना पक्राउ, पक्राउ परेमा धनुषाका 26 वर्षीय पवन महतो र 18 वर्षीय अजय कुमार यादव। सर्लाहीको हरिवनमा रहेको किराना र कपडा पसलमा आगलागी, करिब 50 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान। हराएका 22 मोटरसाइकल फेला पारी महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा सम्बन्धित धनीलाई हस्तान्तरण, पुसमा मात्रै 9 जनालाई पक्राउ गरे मुद्दा दायर। लुटपाटमा संलग्न गिरोहका 5 जना सदस्य पक्राउ, सहकारीको 1,66,915 रुपैयाँ चाबहिलमा जबरजस्ती लुटपाट गरेको आरोप। सिन्धुपाल्चोकको गुफा डाँडामा यस वर्ष पनि राष्ट्रिय जलवायु सम्मेलन सुरु, जलवायु परिवर्तन सम्बन्धी अन्तर्क्रिया। शुक्रबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढ्यो, छापावाल सुनको मूल्य प्रति तोला 94,500 रुपैयाँमा कारोबार। अभिनेता दयाहाङ राई, खगेन्द्र लामिछाने र साहित्यकार बुद्धिसागरद्वारा चलचित्र एप सिनेमा घर गोल्ड सार्वजनिक, वर्षभरि 500 तिरेर नेपाली चलचित्र हेर्न मिल्ने।